লাইসা কে নির্মায়া নির্মায়া পাগল খানা তীর লই যাও না ভন্নু নি বরু নাটকে বৌলাই তীর্খা এটা লাগছে এটা তীর্খা তীর্খা লাগে নির্মায়া গর্দা তীর্খা লাগদাই না এটা তীরা পুরা এসো এসো গর্দা হেরে তীর্খা লাগদাই না নাটকে বৌলাই তীর্খা লাগছে তো মুখমা লাগছে এটাবড় খানে তীর্খা মেটিছে তীর্খা লাগদা হেরে পুরা আনি উতা তাতো তাতো চিসু পানি লে আরে यस्तो यस्तो गर्दा तातो पानी हुन्छ तातो चिसो पानी हुन्छ यसो गर्दा अनि यस्तो यस्तो गर्दा तातो चिसो पानी हुन्छ नाटकी बाउलाई मारिदिउँ यही चप्पलले तर मारिदिउँ नाटकी बाउलाई पक्लक्कै मारिदिउँ ढालिदिउँ म नाटकी बाउलाई तिमीलाई जे गर्न मन लाग्यो त्यही गरिदिने पुरा तातो पानी भनेर यसो यसो गर्ने यसो गर्दा हुन्छ तातो पानी यसो यसो गर्दा तातो पानी हुन्छ यसो गर्दा नाटकी बाउलाई मारिदिउँ पक्लक्कै ढालिदिन्छु नि अझै अर्को हेर्नु नि अर्को कस्तो छ अर्को हेर्नु गाउँले भनेको कुरामा नो टेन्सन नो मतलब डर छैन किनकि साथ दिने बुढा छ मरेपछि खोलामा लाने गाउँले नै हुन् बुढाले मात्रै सक्दैनन् य य गर्नु नि बरु नाटकी बाउलाई जे जे मनमा आयो जे गर्न मन लाग्यो त्यही गरे मार्दिउँ ढल्दिउँ तिमीलाई ढल्दिउँ तिनीहरूमा नाटकी बाउलाई पुरा कहिले गाउँले नै चाहिँदैन गाउँलेको केही सहायता नै पर्दैन भनेर भने यसरी भिडियो बनाएपछि नि नाटकको बोलाई बुढीले होइन ढालिदिन मन लाग्यो मलाई चाहिँ मार्दिन मन लाग्यो यिनलाई म पुक्लुकै छेउमा थिएँ चाहिँ हान्थेँ होला कानको मुनि होइन हुन त आफूभन्दा ठुली नै हुन् त्यही पनि त्यस्तो खालको भिडियो बनाएर अलिक मलाई रिस नै उठो के जसले हेर्दा पनि यो भिडियो हेरेर चाहिँ रिसाउँछ के नाटकै बोलाई तिमीलाई जे गर्न मन लाग्यो त्यही गरिदिने तिमीलाई टिकटकमा भाइरल हुनु छ भनेर जे गर्न मन लाग्यो त्यही गरिदिने त्यो गरिदिनु त भएन किनभने मरेपछि 13 दिनको काम सघाउन ती गाउँले नै आउनुपर्छ तिमीलाई 2 छोरा र बाउले मात्रै काम गर्न सक्दैनन् पुरी पकाउन त गाउँले नै चाहियो खुवाउन त गाउँले नै चाहियो नाटकै बोलाई पुरा 2 छोरा छन् 1 बुढा छन् भनेर त काम भएन त्यसो गर्नु त भएन तिमीले अहिले नै अहिलेदेखि नै गाउँलाई त्यो नराम्रो तिमीप्रति नराम्रो पारिदिनु त भएन गाउँलाई तिमीले अहिलेदेखि नै किनभने साथ दिने गाउँले नै हुन्छन् के अलिकति आज तिम्रो घरमा केही साह्रो गाह्रो पऱ्यो भने अलिकति सहयोग गर्ने गाउँले नै हुन्छन् त्यही भएर यस्तो खालको भिडियो बनाउनु छोडिदेऊ बुढी तिमीलाई रेस्पेक्ट दिन पनि मलाई घिन लाग्यो क्या त्यो खालको भिडियो बनायौ क्या तिमीले न म रेस्पेक्ट दिन्थेँ होला सायद तिमीलाई होइन तर तिमीलाई रेस्पेक्ट दिनै मनपर्ने क्या मलाई त्यस्तो खालको भिडियो बनायौ क्या तिमीले बेटा मलाई तिम्रो भिडियो पटक्कै मन पर्न होइन आक थु हरे नारायण शिव भगवान् होइन गर्न के खोजेको यी बहिनीले के देखाउन खोजेको मलाई त केही थाहा भएन होइन लुगा हेर्दा उता लुगा फेरि यस्तरी डल्लो पारेर चाहिँ नाइटो देखाएको छ होइन नाटकी बाउलाई अनि पुरा उसको गीतमा डान्स फेरि खत्रै पुरा के आँखैको रूपैमा हो ठेकीको मदानी न के अरे गीत पनि त्यस्तो के थियो सुनिदिनु होला होइन मलाई मजाले याद भएन पुरा यो यस्तो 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 गर्दा चाहिँ यो ठेकी हुन्छ नाटकी बाउलाई ठेकी हुन्छ यो कुन एङ्गलमा ठेकी भए तिम्रो त्यो कम्मर कुन एङ्गलमा ठेकी भयो अनि पुरा उता रुपैको मदानी घुम्न थाल्यो लौ है फन फनी अरे यस्तरी पुरा ठेकी हो ठेकीमा यसरी घुमाउँछन् यसरी त्यो के पो भन्छ कुनै मदानी यसरी डोरी बाँधेर स्वाइँ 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 घुमाउने हो मदानी भनेको तिम्रो त्यो चाक हल्लाउँदैमा कुनै मदानी हुँदैन पुरा अनि उता फेरि घुम्न थाल्यो लौ है फन फनी अरे त्यही पनि कसरी भन्दाखेरि यसरी यसरीको घुम्न थाल्यो अरे यसरी मदानी त पुरा यसरी नाची नाची घुम्दो रहेछ पुरा फन फनी होइन पुरा नाटकी बाउलाई घुमेको कसलाई भन्छ यसलाई भन्छ घुमेको यसरी घुम्छन् यसरी यी यसरी फन न घुम्छन् नाटकी बाउलाई यसरी हो घुम्ने त्यो त्यसरी त्यो तिम्रो चाक यस्तो वरिपरि डुलाएर त्यो घुमेको हुन्छ मदानी घुमेको हुन्छ त्यो कुन छ एङ्गलमा मदानी भयो भाइ त्यस्तो मदानीले मै पारेर चाहिँ म खान्न मलाई चाहिँदैन नाटकी बाउलाई तिमीलाई जे गर्न मन लाग्यो त्यही गरिदिने कि तिमी राम्रै छौ भनेर त्यहाँ भिडियो बनाएर भाइरल हुन खोजेको पटक्कै राम्रै छैनौ तिमी गैँडा जस्तो देखिरहेछौ मैले लु यति भन्दै मैले लु नाटकी बाउलाई तिम्रो पटक्कै कुनै एङ्गलमा तिमी राम्रै छैनौ मलाई त पुरा ब्युटिफुल भनेर मलाई पुरा फलो लाइक सेयर कमेन्ट गर्छन् भनेको होला नाटकी बाउलाई एकदम तिमी गैँडा जस्तो देखिरहेछौ मैले लु यति भन्दै लु तिमीले मलाई जेसुकै भन मैले चाहिँ यो भनिदिएको मलाई तिम्रो मदानी पटक्कै मन पर्न त्यो चाक घुमाएर मदानी हुँदैन हक थु सो हे गाइस आशा गर्छु कि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला र आजको भिडियो यतिमै समाप्त गरौँ र भेटौँला अर्को भिडियोमा त्यति बेरसम्मको लागि बाई बाई गाइस आयो रोस्ट निरज अब साइड लाग र मलाई सलाम ठोक।